आर्थिक रूपमा जतिसुकै कमजोर परिवारमा बिहे भए पनि महिला दिदीबहिनीहरूले पुरुषको तुलनामा दीर्घकालीन रूपमा भविष्यमा आफ्नो घरलाई आर्थिक रूपमा समृद्ध बनाउन धेरै ठुलो भूमिका खेलेको उदाहरणहरू समाजमा धेरै भेटिन्छ। एकजना दिदी हुनुहुन्थ्यो जसले चाहिँ माइतबाट एउटा सानो बाख्राको पाठो लिएर आउनुभएको थियो। त्यो सुरुवाती दिनहरूमा उनको घरमा खाना लाउन समस्या थियो, एउटा गरिब परिवारमा उनको बिहे भएको थियो। त्यो बाख्राको पाठोलाई उहाँले हुर्काउनु भयो। त्यो हुर्किँदै गएको बाख्राको पाठोले हुर्किसकेपछि उसले चाहिँ अरू पाठाहरू जन्मायो। अरू पाठाहरू जन्मिँदै गएपछि त्यो उहाँको बाख्राको खोरमा चाहिँ धेरैवटा पाठाहरू भए। ती पाठाहरू पनि माउ बने र एउटा खोर भरियो। जब खोरहरू भरिँदै जान्थ्यो उहाँको श्रीमानले बेला बेलामा भन्नुहुन्थ्यो, यो बाख्राहरूलाई बेचौँ, पैसा बनाऊ र घरको खर्चलाई गर्जो टारौँ भन्नुहुन्थ्यो। तर उहाँले चाहिँ ती दिदीले चाहिँ यो बाख्रालाई अहिले बेच्ने हुने, अहिले बेच्नुहुन्न भनेर धेरै पटक श्रीमानसित झगडा गरेर भए पनि त्यो बाख्राका पाठाहरूलाई जोगाउनु भयो। केही बाख्राका पाठाहरूलाई उहाँले बेचे पनि त्यो बेचेको बेचेको पैसाबाट चाहिँ उहाँले गहना किनेर राख्नुभयो। त्यो गहना भनेको चाहिँ भविष्यमा कुनै पनि आर्थिक सङ्कट पऱ्यो अथवा कुनै ठुलो गर्जो टार्नु पऱ्यो भने त्यो गहना प्रयोग गर्न मिल्छ भन्ने हिसाबले र सङ्कटलाई टार्न पनि यो गहना काम लाग्छ भन्ने हिसाबले उहाँले गहनाहरू केही किन्नुभयो। तैपनि बाख्राहरू बढि नै रहेका थिए, एक दुईवटा बेचे पनि, र ती बढेका बाख्राहरू त्यसपछि बेच्नुभयो जब उहाँले एउटा घडेरी खरिद गर्न सक्ने अवस्था, ती बाख्रा बेचेर अब त्यो घडेरी खरिद गर्न सक्ने अवस्था आयो तब मात्रै ती बाख्राहरू बेच्नुभयो। यसरी त्यो घडेरी खरिद गरिसकेपछि उहाँले अन्य विभिन्न स्रोतहरू जुटाएर उहाँले चाहिँ घडेरीमा घर बनाउनु भयो। अहिले उहाँ ढुक्कसँग आफ्नो घरमा बसिरहनु भएको छ। त्यो एउटा कमजोर परिवारमा एउटा झुप्पडीमा बिहे भएको उहाँले चाहिँ उहाँले दीर्घकालीन सोच बनाएर यसरी उहाँले एउटा घरमै आफ्नै घरमा बस्ने सपनालाई पुरा गर्नुभयो। यो एउटा गाउँको कहानी हो र यो गाउँको कहानीले अहिले सहरमा रहने अथवा गाउँमा रहने अहिले हालसालका गृहिणी दिदीबहिनीहरूलाई पनि धेरै ठुलो पाठ सिकाउन सक्छ। यो हाम्रो समाजमा धेरै उदाहरणहरू छ। यो उदाहरणसँग यो एउटा उदाहरण तपाईँलाई मैले पेस गरेँ र योबाट पाठ कसरी सिक्ने त अहिले सबभन्दा बेस्ट आइडिया महिला गृहिणी दिदीबहिनीहरूको निम्ति सेयर बजार आएको छ। सेयर बजारमा तपाईँहरू लगानी गर्नुहोस् गृहिणी दिदीबहिनीहरूले। सेयर बजारमा किन लगानी गर्ने त? किनभने गृहिणी दिदीबहिनीहरूले बिहानीको समय खाना पकाउन अथवा बच्चाहरूलाई स्कुल पठाउन बिताउनुहुन्छ। अब त्यो दिउँसोको समयलाई के गर्ने त? अब तपाईँले सेयर बजारमा लगानी गर्नुहोस्। सेयर बजारमा यदि तपाईँ सेकेन्डरी मार्केटमा तपाईँ प्रवेश गर्नुभयो भने पनि 11 बजेपछि बच्चा बच्चीहरूलाई चाहिँ तपाईँले स्कुल पठाइसकेपछि अथवा खानेकुराहरू पकाइसकेपछि भान्सा सकिसकेपछि तपाईँले सेकेन्डरी मार्केटमै प्रवेश गर्नुहुन्छ भने पनि समय पाउनुहुन्छ। बेलुका फेरि तपाईँले बच्चाहरूलाई लिन जाने समयमा अथवा खाना पकाउने समयमा सेकेन्डरी मार्केट बन्द हुन्छ। यो सेकेन्डरी मार्केटमा जानुभन्दा अगाडि फेरि प्राइमरी मार्केटमा त झन् सजिलैसँग अहिले प्रवेश गर्न सकिन्छ। अब तपाईँलाई डाउट होला राम्रो कम्पनी कसरी छान्ने त, राम्रो कम्पनी कसरी छान्ने सेयर बजारमा प्रवेश गर्दा भन्ने डाउटलाई यदि तपाईँले मनमा लिनुभएको छ भने यो मैले भिडियोमा यस अगाडि बताएको कहानीलाई सम्झिनुहोस्। तपाईँले त्यो सेयर त्यो कम्पनीको सेयर खरिद गर्नुहोस् जसले भविष्यमा एउटा घर बनाउने सपना जुन दिदीले लिनुभएको थियो, बाख्रा पालेर बाख्रालाई हुर्काएर र पछि म घर बनाउन सक्ने अवस्था भएपछि मात्र बेच्छु भनेर जुन सपना उहाँले बुन्नुभएको थियो, हो त्यस्तै खाले कम्पनी एउटा सेलेक्सन गर्नुहोस् जसले तपाईँको सपना पुरा गर्न सकोस्। घर मात्र होइन, गाडी अथवा अन्य त्योभन्दा ठुला सपनाहरू पुरा गर्न पनि त्यसले मद्दत गरोस्। त्यस्तो खालको कम्पनी तपाईँले अध्ययन गर्नुहोस् र लगानी गर्नुहोस्। तैपनि तपाईँले डाउट छ म चाहिँ सेयर बजारमा लगानी गर्न अझै पनि जान्दिनँ भन्नुहुन्छ भने तपाईँको निम्ति म 3 उपायहरू तपाईँलाई बताउँछु। ती 3 उपाय अपनाउनु भयो भने सेयर बजारमा तपाईँले लगानी गरेर राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। 3 उपायहरूमध्ये पहिलो उपाय चाहिँ तपाईँले के अपनाउनुहोस् भने तपाईँले सेयर बजारमा प्रवेश गर्नको निम्ति तपाईँले अब जिज्ञासाहरूको वृद्धि गर्नुहोस्। जिज्ञासाहरूको वृद्धि गर्नको निम्ति तपाईँले त्यस्ता सामाजिक सञ्जालमा जोडिनुहोस् जहाँ सेयर बजार सम्बन्धी छलफलहरू हुने गर्छन्। त्यस्तो पेज फेसबुक पेज अथवा अन्य सामाजिक सञ्जालका पेजहरूमा जोडिनुहोस् जहाँ सेयर बजारसँग सम्बन्धी समाचारहरू पोस्ट हुन्छन् र जिज्ञासाहरू वृद्धि गर्ने क्रममा तपाईँले समाचार काहीँ अथवा रेडियोमा आउँछ भने, टिभीमा आउँछ भने अथवा पत्रपत्रिकामा आउँछ भने, अनलाइनमा पनि सेयर बजारसँग सम्बन्धित मात्रै समाचारहरू दिने अनलाइनहरू छन् त्यसमा तपाईँ आबद्ध हुनुहोस्, त्यहाँ भिजिटहरू गर्नुहोस्। यसले तपाईँलाई उत्सुकता आफूलाई बढाउँछ के हो कसो हो कुन कम्पनी कस्तो हो भन्ने कुराहरू यसरी बढाउँदै जान्छ। किताबहरू पढ्नुहोस् अनि अहिले भर्चुअल घरमै बसेर पनि तपाईँले सेयर बजारसँग सम्बन्धित ट्रेनिङहरू लिन सक्नुहुन्छ। त्यस्ता
अनलाइन ट्रेनिङहरुमा पनि भाग लिनु यसले तपाईलाई आफ्नो ज्ञान तपाईको वृद्धि गराउँछ र तपाईले सजिलैसँग शेयर बजार के हो कसरी प्रवेश गर्ने कसरी लगानी गर्ने भन्ने कुरा तपाई भित्र जिज्ञासाहरु बढ्दै गएपछि तपाईले सजिलैसँग लगानी गर्न सक्नुहुन्छ दोस्रो कुरा चाहिँ म तपाईलाई के भन्न चाहन्छु भने शेयर बजार चाहिँ जोखिममुक्त क्षेत्र हो भनेर धेरैले भ्रम फैलाएको धेरै जनाले चाहिँ तपाईलाई निराशा बनाउने अवस्था पनि आउन सक्छ तपाई निराश नहुनुस् शेयर बजार जोखिममुक्त क्षेत्र हो तर तपाईले धैर्य गर्न सक्नुभयो भने त्यो जोखिमलाई तपाईले पार गर्न सक्नुहुन्छ तपाईले रोलर कोस्टर भन्ने गेम देख्नु भएको छ होला छैन भने पनि बच्चाहरूले चिडिया घरमा चाहिँ त्यो एउटा ठाउँमा बस्ने ठाउँ हुन्छ त्यो गुडे तल जान्छ फेरि त्यो माथि आउँछ फेरि मुनि जान्छ र माथि जान्छ त्यो रोलर कोस्टरको गेम चाहिँ तल मात्रै जाँदैन माथि पनि उक्लन्छ हो शेयर बजारको मूल्य पनि त्यो तल मात्र जाँदैन तर जाँदा तपाई निराश हुनु भएको हुनुहुन्छ यदि यो चाहिँ जोखिममुक्त क्षेत्र रहेछ भन्ने तपाईलाई लाग्छ भने धैर्य गर्नुस् त्यो एकदिन माथि पनि जान्छ माथि जाँदाखेरि धेरै फेरि खुशी पनि नहुनुस् त्यो एकदिन तल पनि झर्न सक्छ त्यसैले यो जोखिममुक्त क्षेत्र हो भनेर तपाई नडराउनुस् तपाई प्रवेश गर्नुस् तेस्रो कुरा चाहिँ तपाई भित्र के हुनु पर्यो भने धेरै जनाले भन्न सक्छन् तपाईसित पैसा चाहिन्छ तपाईसित ठूलो रकम चाहिन्छ भनेर तपाईले भन्न सक्छन् त्यो कुरा होइन तपाईले त्यो कुरालाई पनि भ्रम तोड्नु जरुरी छ प्राइमरी मार्केटमै तपाई प्रवेश गर्न चाहनुहुन्छ भने तपाईले सिर्फ 1000 रुपैयाँ छ भने तपाईले एउटा राम्रो कम्पनीको आईपीओ खोलेको बेलामा लगानी गर्न सक्नुहुन्छ र केही समयपछि त्यसको निश्चित अवधिपछि तपाईले त्यसलाई बेच्न पनि सक्नुहुन्छ यसरी कहीँबाट तपाईसित जम्मा भएको पैसालाई थोरै रकमलाई पनि तपाईले शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ र यसरी तपाईले शेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ त्यसैले यो तपाईको निम्ति अहिले यो जमानाको सबभन्दा बेस्ट लगानी गर्न सक्ने तपाईको निम्ति उपयुक्त ठाउँ महिला दिदीबहिनीहरुको निम्ति शेयर बजार हो तपाईले शेयर बजारमा प्रवेश गर्न अब ढिला नगर्नुस् तपाईले फुर्सदमा शेयर बजारमा प्रवेश गर्न प्रयास गरिरहँदा अध्ययन गरिरहँदा त्यहाँबाट सिकेका कुराहरुलाई प्रयोग गरेर लगानी गरिरहँदा यसले भविष्यमा तपाईको परिवारलाई धनी बनाउन सक्छ तपाईको परिवारको सपनाहरु पूरा गर्न यसले तपाईलाई मद्दत गर्न सक्छ